Hi guys, namaste. Welcome back to my channel. Aaja ma feri tapaiharusanga mero plant related video lera aayeki chu. Ani guess garnu bhayisakyo hola mero thumbnail batai aaja ko mero plant raheko chha peperomia. Aaja chai ma tapaiharusanga mero peperomia after very long time ma update gardai chu mero peperomia chai katro bhayeko chha kasto chha haina ani ma sanga chai kati euta peperomia chha mero peperomia collection ko barema chai tapaiharulai update gardai chu hai ta as you can see there maile chai tyam bhayeko mero all plantarulai replace garera maile chai sajilo ko lagi maile peperomia haru maile yaha rakheko chu. So guys, yahaniri chha mero peperomia ko collection haru as you can see here. So ma sanga chai aile peperomia family antargat chai yo peperomia obtusifolia arko bhayo yo peperomia piccola ani yo bhayo peperomia pixie ani tespachi yo bhayo peperomia philia pani bhaninchha lai chai Chinese money plant pani bhaninchha. So basically ma sanga char wata peperomia family ko plants haru chai in my collection cha at the moment. So let's go with the peperomia obtusifolia. So peperomia obtusifolia is a beautiful easy care plant. Isko leaf haru chai ekdamai thick leaf and very glossy and shining, as you can see here, isko pataru dekhna saknuhuncha. Ani yo chai ekdamai thick ani thulo bhayera badhera jancha yo plant chai ekdamai chito grow hune plant pani cha. Yo plant bhaneko maile chai kati thulo bhayera haina ani maile feri teslai chai aba cutting garera garda garda etiko sano ma chai maile maintain garirako ho natra chai yo plant chai thulo bhayera एकदमै हेल्दी ठुलो भएर पनि स्प्रेड हुन्छ यो प्लान्ट चाहिँ अनि यसको प्रोपेगेशन मा चाहिँ यो चाहिँ भेरी इजी प्रोपेगेट इजी केयर भएको भएर इजी प्रोपेगेट पनि हुन्छ एज यु क्यान सी हियर यो चाहिँ मैले पानीमा राखेको हो सो यसको रुट्सहरु हेर्न सक्नुहुन्छ पानीमा पनि यसको चाहिँ मज्जाले प्रोपेगेट हुन्छ यो प्लान्ट चाहिँ इजी केयर अनि इजी प्रोपेगेशन हो यो चाहिँ अनि यसको स्टेमहरु पनि एकदमै हार्ड स्टेम हुन्छ As you can see here, hard stem. And this pachi watering pani eslai chai dherai pani chahindaina. Hapta ma ek choti jasto water garyo bhane pani isko yo leaf haru thick bhako bhayera chai pani isle leaf haru ma store garne bhako bhayera pani dherai chito chito pani launu pardaina. Once in a week or once in a 2 week launda pani yo plant chai majale survive huncha. यो भयो पेपेरोमिया अप्टुसिफोलिया वी कॉल्ड इट एज बेबी रबर प्लांट एज वेल अनि अर्को भयो यो पेपेरोमिया पिकोलो यसको चाहिँ लीफ को स्ट्रक्चर हेर्नुस् कति क्यूट छ हैन एज यू कैन सी दे उसको प्याटर्नहरु लीफ को प्याटर्नहरु दे आर ब्यूटीफुल एंड यूनिक एकदमै यूनिक लाग्छ मलाई चाहिँ यो पेपेरोमिया पिकोलो को पात को डिजाइनहरु हेर्नुस् यो पनि इजी केयर प्लान्ट हो यसलाई पनि नट एज पेपेरोमिया अप्टुसिफोलिया जस्तो एकदम इजी केयर त होइन तर पनि यसलाई पनि धेरै केयर चाहिँदैन पानीहरू एकदमै थोरै मात्रामा लाउनु पर्छ अनि यसको चाहिँ यस्तो यो लङ स्टेम गएर यसरी फ्लावर यहाँ चाहिँ फुलहरू फुल्छ यसको चाहिँ अब समरमा फुल फुल्ने सिजन आएको भएर दे ह्याभ स्टार्टेड फ्लावरिङ नाउ यसरी हुन्छ यो भयो पेपेरोमिया पिकोलो अनि अर्को भयो वान अफ माई फेभरेट यो चाहिँ पेपेरोमिया पिक्सी पनि भनिन्छ पेपेरोमिया पिक्सी लाइम पनि भनिन्छ यसको चाहिँ यसको पातहरू हेर्नुहोस् लाइम लेमनको पातहरू जस्तो हुन्छ अनि यो चाहिँ वान अफ द रिजन मलाई मन पर्नुको कारण चाहिँ यो चाहिँ एकदमै कस्तो भने यु क्यान मेक इट एज अ बोनसाई के यसलाई चाहिँ कटहरू गरेर होइन बोनसाई ट्री जस्तो बनाउन सकिन्छ किनभने च्याप्प च्याप्प फुल्छ के च्याप्प स्प्रेड हुन्छ भनौँ न यहाँ हेर्नुहोस् एज यु क्यान सी हियर मैले यो घुमाइ घुमाइ गर्दैछु यो पटलाई यस्तरी एकदमै च्याप्प भएर सानो तिनो रुखै जस्तो हुन्छ क्या यो चाहिँ ट्री नै जस्तो हुन्छ यसको लिभ्सहरू स्प्रेड भएको देखेर उसको ब्रान्चहरू स्प्रेड भएको देखेर यो चाहिँ इन अ वे यु क्यान मेक इट एज अ बोनसाई त्यही भएर यो चाहिँ मलाई एकदमै मनपर्छ पेपेरोमिया पिक्सी लाइम अनि लास्टको मेरो पेपेरोमिया भयो यो त एकदमै कमन
सायद तपाईहरुले यो पेपेरोमियाहरु चाहिँ अब त्यति देख्नु भएको छैन होला अथवा देखे पनि त्यति नामहरु थाहा छैन होला तर यो पेपेरोमेस फिलिया भन्छ यो पनि पेपेरोमिया फ्यामिली अन्तर्गतै पर्छ र यो चाहिँ एकदमै फेमस प्लान्ट हो स्पेशली एसियन कम्युनिटी तिर अनि यसलाई चाहिँ चाइनीज मनी प्लान्ट पनि भन्छ अनि यो चाहिँ सिम्पली प्लान्ट मात्रै नभएर वान अफ दि टप फेङसुई प्लान्ट पनि भनिन्छ यो प्लान्टलाई चाहिँ होइन अनि यो प्लान्ट घरमा राख्यो भने चाहिँ इट एट्र्याक्ट्स हेल्थ वेल्थ प्रोस्पेरिटी भनिन्छ एकर्डिङ टु चाइनिज फेङसुई अनि त्यही कारणले यसलाई चाहिँ मनी प्लान्ट चाइनिज मनी प्लान्ट पनि भन्ने गरिन्छ अनि अर्को एउटा इम्पोर्टेन्ट इन्फर्मेसन तपाईँहरूसँग म सेयर गर्छु यो प्लान्टको सोइलमा चाहिँ हामीले यदि यसरी तल चाहिँ हामीले कोइनहरू राख्यो भने चाहिँ यसले चाहिँ मोर वेल्थ एट्र्याक्ट गर्छ भनिन्छ फर इक्जाम्पलको लागि मैले यहाँनिर सानो कोइन यसरी राखेको छु यसरी सानो कोइनहरू चाहिँ यसको सोइलमा राखिदियो भने चाहिँ घरमा चाहिँ एकदम पोजिटिभ एनर्जी वेल्थ प्रोस्पेरिटी एट्र्याक्ट गर्छ भनिन्छ एकर्डिङ टु फेङसुई सो त्यही भएर पनि होला यो प्लान्ट चाहिँ एकदमै धेरै फेमस छ इजी नेम चाहिँ चाइनिज मनी प्लान्ट भन्छ सो गाइज यति हो मेरो पेपेरोमियाको कलेक्सन एट द मोमेन्टमा कति धेरै पेपेरोमियाको अरू प्लान्टहरू पनि छ अरू स्पेसिसहरू पनि हुन्छ मलाई आई लाइक टु कलेक्ट देम सो इन द नियर फ्युचर अरू पनि म एड गर्छु होला मलाई मन परेकोमा चाहिँ स्पेसली मन परेकोमा चाहिँ पेपेरोमिया वाटरमेलन चाहिँ मलाई एड गर्नु मन छ सो लेट्स सी इन द फ्युचर सो गाइज आजको मेरो पेपेरोमिया रिलेटेड भिडियो यति नै हो पेपेरोमियाको अपडेट अनि पेपेरोमियाको बेसिक केयर टिप्सहरू अनि त्यसपछि मसँग भएको भेराइटिजहरूको अपडेट यति नै हो कस्तो लाग्यो तपाईँहरूलाई प्लिज फिल फ्री टु कमेन्ट डाउन इन द कमेन्ट सेक्सन बिलो फेरि पनि म यस्तै प्लान्ट रिलेटेड अरू भिडियोहरू लिएर इन फ्युचर आउने नै छु अन्टिल देन बाई टेक केयर